प्रतिनिधि सभाको कार्यकाल आज राति बाह्र बजे सकिँदैछ दुई हजार चौरात्तरमा निर्वाचित सांसदहरूको अन्तिम संसद बैठक आज बस्दैछ दिउँसो एक बजे बस्ने बैठकको यो समाचार तयार पार्दासम्म कुनै कार्यसूची सूची थोकिएको छैन शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभाको कार्यकालको जारी अधिवेशन अन्त्य गर्न शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरिसकेको छ मङ्गसिर चार गति हुने प्रतिनिधि सभा निर्वाचनको बन्द सूची पेश गर्ने कार्यतालिका असोज दुई र तीनमा रहेकाले असोज एकसम्म कार्यकाल मानेर सदनका पछिल्लो बैठकमा बोल्ने सांसदहरूले विदाई सम्बोधन गर्ने गरेका थिए